Hello and namaste. Welcome to the another episode of Rolling Rise and Shine Season 2 powered by Rolling Groups, and you're watching Yoho as the TV. So this is your host Rajesh Singh Pradhan. Rolling Rise and Shine is a show which comes every Wednesday. हरेक बुधबार बिहान 7:30 देखि 8 को टाइमिङमा लगभग आधी घण्टाको लागि हामी लाइभ आउने गर्छौं र यो आधी घण्टा एकदम विशेष छ किन भन्दाखेरि हामी यो आधी घण्टामा कुरा गर्छौं इम्पावरमेन्टको विषयमा, इम्प्लोयमेन्टको विषयमा, एन्टरप्रेन्योरशिपको विषयमा र मेनी मोर. र why you are doing this all is to empower the youth of the nation सँगसँगै राइज एन्ड साइनको हिसाबले अगाडि बढ्नको लागि. सो आजको यो एपिसोड पनि एकदमै स्पेशल छ किन भन्दाखेरि चाहिँ यो एपिसोडमा वी हेभ इन्भाइटेड अनदर गेस्ट र उहाँको बारेमा भन्नुपर्दाखेरि चाहिँ उहाँको नाम शाश्वत कार्की. हि इज अ प्यासनेट एचआर, प्रोफेसनल एचआर पनि भन्न मिल्छ र अहिले चाहिँ लक्ष्मी ब्याङ्कमा आबद्ध हुनुहुन्छ एन्ड अल्सो एन एजुकेटर हु हेज बिन एजुकेटिङ युथ इन अ डिफ्रेन्ट सेक्टर इन अ डिफ्रेन्ट टपिक्स. मेजर टपिक्स भनेको चाहिँ लिडरसिप कसरी अगाडि बढ्ने भन्ने विशेषमा नै. सो उहाँको बारेमा हामी धेरै कुरा जान्ने नै छौँ र उहाँले आफ्नो एक्सपर्टिजको कुराहरू सेयर गर्नु नै हुनुहुन्छ. सो आउनुहोस् उहाँलाई स्वागत गरौँ. अलराइट शाश्वतजी, स्वागत छ तपाईँलाई रोलिङ राइज एन्ड साइनमा. Thank you so much, Davis, for having me. Pleasure to be here. It's been so long, and after a long time, we are back in the show. फेरि हैन यसरी एकअर्कालाई हेर्दै कुरा गरिरहेका छौँ है. So I've been seeing a very wonderful work that you have been doing. के हुन्छ नि युथलाई इम्पावर गर्ने विषयमा, and I'm so glad like हुन्छ नि being a youth you are doing those stuffहरू हैन. It's very kind of like एकदमै empowering others. Like me, I'm getting empowered पनि हैन. सो आजको टपिकहरुको कुरा गर्नु पर्दाखेरि चाहिँ इट्स नट गोना बी लाइक हुन्छ नि एकदमै युथ इम्पावरमेन्टको मात्रै कुरा हुँदैन. सो यु हेभ लाइक डाइभर्स काइन्ड अफ एक्सपिरियन्सहरु हैन. सो त्यो बेसिसमा हामी कुरा गर्छौं हैन. सो फर्स्टली चाहिँ आई हेभ बिन वाचिङ योर लिङ्क्डइनको प्रोफाइल्सहरु. सो यु आर सो एक्टिभ त्यहाँनिर हैन. फर्स्टली आई जस्ट वान्ट टु नो लाइक व्हाट इज लिङ्क्डइन फर यु? I think LinkedIn for me is like any other social media. जहाँ चाहिँ नि हामीले पर्टिकुलरली लिङ्क्डइनमा चाहिँ वी सेयर अबाउट आवर पर्सनल, आवर प्रोफेसनल लाइफ एक्सपिरियन्सेस, मेबी अल्सो आवर सोसल लाइफ एक्सपिरियन्सेस. सो फेसबुकको आफ्नै अडियन्स होला, इन्स्टाग्रामको आफ्नै अडियन्स होला, सो लिङ्क्डइनको पनि आफ्नै अडियन्स हुन्छ. आई मिन लाइक मी एज अ एचआर प्रोफेसनल र नाउ एज अ एजुकेटर मलाई चाहिँ त्यो लिङ्क्डइनको थ्रुबाट, लिङ्क्डइनको एउटा मिडियमको थ्रुबाट चाहिँ इट इज हेल्पिङ मी नट जस्ट टु कनेक्ट विथ दि people who are already working, but also the one who are like aspiring professionals, job seekers. So उहाँहरुसँग पनि कनेक्ट गर्नको लागि चाहिँ एकदमै राम्रो प्लेटफर्म हो. So I'm very much enjoying it. Okay, that sounds good. Just say being a youth, like should I need to be एकदमै active LinkedIn मा? Am I like हुन्छ नि किनभने there are people who think like LinkedIn मा एक्टिभ भयो भने जब पाइन्छ भनेर. What's your perceptions like हुन्छ नि LinkedIn is just for job को लागि के like there are different stuff offering by LinkedIn के छ? Okay. सो लिङ्क्डइन भन्ने बित्तिकै एउटा प्रोफेसनल नेटवर्किङ साइट हो, एउटा प्रोफेसनल नेटवर्किङ एउटा मिडियम हो भनौँ हैन. जहाँ चाहिँ नि भनौँ न प्रोफेसनल्स, अन्टरप्रेन्योर्सहरू, इनोभेटर्स, क्रिएटर्स, जब सिकर्स विभिन्न मान्छेहरूले युज गर्नुहुन्छ र उहाँहरूको मेन युज गर्ने अब्जेक्टिभ भने पनि फरक हुनसक्छ. जस्तै कोही एउटा स्टुडेन्ट कोहीले पढेर एउटा भनौँ न प्रोफेसनल वर्ल्डमा उहाँ जाँदै हुनुहुन्छ भने चाहिँ उहाँको मेन मोटिभ भने चाहिँ के हुनसक्छ भने जब पाउने हुनसक्छ ओर केही नयाँ कुराहरू सिक्नको लागि कसैसँग कोलाबोरेट गर्ने हुनसक्छ भने अन्टरप्रेन्योर्स हुनुहुन्छ भने कोही भने उहाँहरूको मेन अब्जेक्टिभ कुड बी डिफ्रेन्ट. मेबी उहाँहरूले गरिरहनुमा कामको कुराहरू सेयर गर्नुहुन्छ होला, उहाँहरूले आफ्नै कम्युनिटीलाई बढाउनको लागि अर्को कोही अन्टरप्रेन्योर पनि भनौँ न प्यारलली सँगै काम गर्ने पनि एउटा त्यो लुक फरवर्ड गर्नुहुन्छ होला. सो विभिन्न एउटा अब्जेक्टिभहरू चाहिँ सेट गरेको हुन्छ. सो मेन तपाईँको अब्जेक्टिभ के हो, तपाईँ किन त्यो युज गर्दै हुनुहुन्छ त्यो बुझ्नु इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ फर्स्टमा. जस्तै म एज अ प्रोफेसनल एचआर प्रोफेसनलको रूपमा चाहिँ कस्तो कस्तो मान्छेहरूले चाहिँ भनौँ न उहाँहरूको मेन ड्राइभ के रहेछ उहाँहरूले लिङ्क्डइन युज गर्नको लागि भनेर पनि हेरिरहेको हुन्छु. बी इट फ्रम स्टुडेन्ट टु professionals to the ones who want to have their career move हैन. सो त्यो पनि हेरिरहेको हुन्छ. सो मेन तपाईँले युज गरिराख्नु भएको कारण चाहिँ के छ, सो वाइ आर यु युजिङ द्याट र त्यो युज गर्दाखेरि तपाईँलाई त्यसले कसरी ड्राइभ गरिरहेको छ त्यो कुरा बुझ्नु एकदम इम्पोर्टेन्ट हुन्छ. एक्ज्याक्टली. ओके, सो मैले खासमा चाहिँ यो प्रश्नहरू सोध्नुको रिजन भनेको चाहिँ एज आई नो लाइक यु आर सो एक्टिभ लिङ्क्डइनमा हैन. एन्ड देन देयर वाज अ बायो यु आर प्यासनेट एचआर एन्ड अल्सो लाइक नाउ यु आर एडुकेटर भनेर पनि हैन. एन्ड देन फेरि तिमी यु आर अल्सो इन्टु एचआर म्यानेजर, ह्युमन रिसोर्स म्यानेजमेन्टको पार्टहरूमा पनि हैन. सो हाउ योर लाइफ हेज बिन हुन्छ नि गोइङ अन, हाउ यु आर ड्राइभिङ इन्टु योर हुन्छ नि करियर लाइफ, त्यो चाहिँ बुझ्न एकदमै मन थियो कि. सो वाट डु यु से त्यो पार्टमा? ओके, सो मैले मेरो करियर इट्स बिन लाइक नियरली 5 years that I have been associated with a bank.
सोचेको थिएन द्याट आई वुड बी अ ब्याङ्कर भनेर तर यो यत्तिकै पनि ब्याङ्किङ जब मेरो लागि भएको पनि होइन मेरो ममा नै धेरै मैले रिफ्लेक्सन्स गरेर आफूलाई क्वेसन सोधेर मेरो कोही मेन्टर्सहरूसँग मैले हेल्प सिक गरेर मेरो फ्यामिली मेम्बरसँग मैले कुराहरू गरेर तर मोर इम्पोर्टेन्टली आफूले डिसिसन लिएर नै मैले ब्याङ्किङ जब चाहिँ पर्स्यु गरेको हो सो ब्याङ्किङ मैले के भने जस्तै ब्याङ्किङ डिन्ट ह्यापन मी जस्ट ओभरनाइट मेबी लाइक मेरो अलिकति आफ्नो प्लानिङमा मैले किन ब्याङ्किङ जोइन गर्दैछु भन्ने हिसाबको कुराहरू भएर पनि ब्याङ्किङ त्यसरी मेरो लागि भएको हो सो मैले फुल टाइम ब्याङ्किङ जब गर्दा गर्दै मैले एमबिए मेरो कोर्स पनि गरेँ काठमाडौँबाट किङ्स कलेजबाट सो डेफिनेटली एमबिए कोर्स एन्ड फुल टाइम ब्याङ्किङ जब वाज डेफिनेटली नट एन इजी टास्क it was a kind of a roller coaster ride नै भन्छु because you go your college to in the morning you then go to the banking job and then when you come back home तपाईले you cannot just relax and sit down यतिकै ल म अब एकदम रिल्याक्स गरेर बस्छु भनेर भन्न मिल्दैन because you have got your assignments to complete. Okay, all right. So full-time banking job and MBA course definitely was not easy, but that was my choice that I made. So यसलाई मैले कम्प्लिट गर्नुपर्छ एन्जोय गर्दै कम्प्लिट गर्नुपर्छ फन वेमा कम्प्लिट गर्नुपर्छ भन्ने खालको जहिले पनि त्यो मलाई एउटा दिमागमा भइरहेको थियो सो अर्को चाहिँ तपाईँले भन्नुभयो जस्तै अहिलेको लागि ठ्याक्कै मास्टर्स कोर्स पनि सक्यो एमबिए पनि सक्यो फुल टाइम ब्याङ्किङ जब कन्टिन्यू भइरहेको छ सो वाट नेक्स्ट भनेर भयो So as a person, I was and I am very inquisitive. I always wanted to do something in my life. So एउटै तरिकाको मात्र कुरा भयो भने त्यति इन्ट्रेस्टिङ हुन्छ जस्तो लागेन लाइफ सो फुल टाइम ब्याङ्किङ जब भइ नै राखेको थियो एमबिए पढाइ सक्यो सो त्यसपछि वाट नेक्स्ट भयो त्यसपछि कलेजले नै they provided me the opportunity to be an educator अनि it's been nearly a year that I've been associated at King's College as an educator so life has been pretty good. Hey, I can see like you have been like managing stuff and then doing your kind of like the work होइन so also you are also into so many associationsहरू मुख्य गरी like Rotary clubsहरूमा पनि छौँ होइन so मैले लास्ट टाइम पनि एकजना गेस्टलाई सोधेको थिएँ होइन like is it एकदम necessary for you to get involved into such clubs भनेर सोधा पनि थिएँ होइन same question but in a different way जस्तै त्यो रोटरी क्लब अथवा जुनै पनि एसोसिएसनहरूमा मर्ज हुँदाखेरिको लाइक मुख्य एउटा के भन्छ एउटा सोच हुन्छ नि आई मिन लाइक एउटा मिसन अर भिजन समथिङ इज देयर होइन हुन त एसोसिएसनको आफ्नै हुन्छ त्यो मिसन एन्ड भिजन बट देन अगेन इफ आई एम अ फ्रेसर एन्ड आई वान्टेड टु गेट इन्टु सच क्लब्स होइन जस्तै यु आर इन्टु सच क्लब्स होइन सो वाट वाज यो त्यो सुरुमा इन्भल्भ हुनुभन्दा अगाडिको मिसन एन्ड भिजन लाइक म त्यहाँ भएपछि म यो गर्छु त्यो गर्छु भने त्यस्तो केही मिसन भिजन त्यस्तो केही थियो कि मलाई चाहिँ यसमा यो भनौँ न जहिले पनि सामाजिक क्षेत्रहरूमा र कम्युनल एक्टिभिटिजहरूमा जहिले पनि आफूलाई एसोसिएट हुन मन लाग्ने डज नट नेसेसरली मिन ठुलै रूपमा म यो चेन्ज गर्छु त्यो गर्छु भन्दा पनि आई अलवेज बिलिभ इन द मन्त्र अफ बिगिनिङ समथिङ विथ अ स्क्रच बिगिनिङ समथिङ विथ अ सानै कुराबाट स्टार्ट गरौँ भन्ने खालको सोच जहिले पनि अनि मैले मेरो क्लास 10 सकाइसकेपछि ग्याप हुन्छ नि जुन चाहिँ 3-4 मन्थ्स के गर्ने भन्ने कुरा भयो अनि त्यसपछि रोटरी क्लबहरूको बारेमा बुझेको थियो सुनेको थियो तर के हो भनेर थाहा थिएन त्यसपछि मैले आफैले नै इन्क्वायरी गरेर इन्क्वायरीमा फोन डायल गरेर त्यसपछि रोटरी क्लब कतातिर छ कहाँ छ भनेर सोद्धाखेरि चाहिँ म बस्ने ठाउँबाट थापाथली रोटरी क्लब चाहिँ त्यहाँबाट नजिक पनि रहेछ होइन सो रोटरी क्लब अफ काठमाडौँ भन्ने थियो अनि त्यसपछि म सुरुमा त्यहाँ गएँ आई जस्ट वेन्ट देयर एज अ गेस्ट अनि सुरुमा उहाँहरूले कपाल अफ मिटिङ्सहरू अटेन्ड गरिसकेपछि बल्ल तपाईँलाई मेम्बरसिप हामीले एनरोल गर्न मिल्छ भने भन्नुभयो त्यसपछि आई ह्याप्पिली वेन्ट देयर अनि फ्यु प्रोग्राम्सहरू पनि उहाँको मैले त्यहाँ आई ह्यापन टु पार्टिसिपेट देयर अनि मलाई त्यसले एकदम एक्साइट गर्न थाल्यो एकदमै रमाइलो मलाई फिल हुन थाल्यो ओके यो चाहिँ मैले गर्न खोजेको कुरा र मैले मेरो सानो केही प्रयासबाट आफूले केही इनिसिएटिभहरू लिन मिल्छ भने चाहिँ यो एउटा राम्रो प्लेटफर्म रहेछ जहाँ चाहिँ नि कसैले केही गर्छु भन्नेलाई पनि प्लेटफर्म भयो एट द सेम टाइम इफ यु वान्ट टु लर्न समथिङ न्यू त्यहाँ गएर चाहिँ एउटा सिक्ने पनि एउटा अपर्च्युनिटी चाहिँ हुँदो रहेछ होइन लाइक कुनै क्याम्पेनहरूमा हुनसक्छ कुनै टिम बिल्डिङ प्रोग्राम्सहरू हुनसक्छ कुनै विभिन्न खालको लर्निङ सेसन्सहरू हुनसक्छ सो त्यस्तो सेसन्सहरू पनि तपाईँले इनिसिएटिभ लिएर चाहिँ अगाडि बढ्न सक्नुहुने रहेछ सो अफकोर्स तपाईँको सिनियर्सहरूले तपाईँलाई गाइड गर्ने कामहरू हुन्छ बट एट द सेम टाइम तपाईँको इनिसिएटिभलाई पनि उहाँहरूले सपोर्ट गर्ने एन्करेज गर्ने काम चाहिँ
यस्तो खालको भलन्टियरिङ अर्गनाइजेसन्सहरूमा चाहिँ अपर्च्युनिटिज हुँदो रहेछ सो फर मी रोड ट्र्याक क्लब होस् वा कुनै पनि सामाजिक क्षेत्रमा तपाईँले केही गर्ने इन्ट्रेस्ट छ भने चाहिँ यस्तो खालको अर्गनाइजेसन्सहरूसँग तपाईँ एसोसिएट हुनुभयो भने चाहिँ नट जस्ट द्याट इट विल हेल्प यु नो हु यु आर हु यु क्यान बी एज अ पर्सन बट अल्सो तपाईँलाई तपाईँको कम्पिटेन्सिजहरू पनि उहाँहरूले चाहिँ त्यहाँ गएर तपाईँले सिक्न पाउनुहुँदो रहेछ सो अहिलेको लागि वाट आई फिल इज लाइक रोड ट्र्याक क्लबमा गएर मेरो लागि अहिले पनि धेरै त्यसले मद्दत पुऱ्याएको छ इफ आई हेभ टु गो डाउन द मेमोरी लेन एन्ड यु नो थिङ्क अबाउट हाउ रोड ट्र्याक ह्यापन टु मी वाइ रोड ट्र्याक ह्यापन टु मी जहिले पनि आफूले सोध्ने गर्छु कि बिकज अफ दिस फ्याक्टर रोड ट्र्याकले गर्दा चाहिँ मलाई मेरो पर्सनल लाइफ मेरो प्रोफेसनल लाइफ र सोसियल लाइफमा चाहिँ मेबी इन्टरपर्सनल स्किल्समा होला इन्ट्रापर्सनल स्किल्समा होला नेगोसिएसन स्किल्समा होला रिलेसनसिप बिल्डिङको स्किल्समा होला कम्युनिकेसन स्किल्समा होला एज अ टिम लिडरको रूपमा होला सो विभिन्न त्यो अर्गनाइजेसनमा आफू इन्भल्भ भएको हिसाबले चाहिँ त्यसले अहिले पनि मलाई धेरै मद्दत पुऱ्याएको छ सो आइम भेरी थ्याङ्कफुल Okay, all right. So yes, as we can know, like हुन्छ नि जस्तै कुनै ग्रुप एक्टिभिटिज अथवा एसोसिएसनमा हामीलाई चाहिँ इनिसिएसन गर्न एकदमै गाह्रो हुन्छ बट if you want to really rise and shine such association my involvement is much needed. Okay, so मैले सुरुमा सासुजीलाई चाहिँ चिन्दाखेरि चाहिँ I get to know like story teller अथवा yeller like त्यहाँबाट स्टार्ट गर्नु भएको भन्ने सुनेको थिएँ. I also have seen some of your clips पनि हैन. अब अहिलेको फेजमा we have been connected for a long time नै अनि अहिलेको फेजमा चाहिँ I can see Saswat in a different phase नै हैन. So यो complete transformations हुन्छ नि from where you used to be and where you are right now have been like transformed, and not only transformed, you are transforming other people's other lives, you know? So how do you really feel? It really feels like sometimes I am in short of words as to how I feel because life is a journey, life is a process. So I don't see myself being transformed from caterpillar to butterfly now, but I have been enjoying the process very much because it's a journey again. So you rise at times, you fall at times, but more importantly is waking up and not forgetting that you've got so much of things to do, you've got so much of things to achieve, and not just settling down for less in life because you just live once. I just believe in that mantra. अनि अर्को कुरा चाहिँ अहिले चाहिँ मैले अघि तिमीले you so nicely asked me that question about like as to how I feel भनेर. So I feel very much delighted and very humbled to not just be a part of the banking industry, a very bigger industry definitely, and at the same time it feels surreal to be a part of the education industry as well because you not just educate the young minds but at the same time you learn from the experiences, you learn what the expectations are, and you learn as to how they want to see themselves in next 5 years or 10 years down the line. So it really feels very much amazing to be a part of such industry. Okay, sounds very like you are enjoying your kind of phase भन्ने कुराहरु हैन. Let's say as we know like you are into banking sectors and banking is a place like where you can find a different professionals from a different background. So we are talking about like DEI को कुराहरुमा चाहिँ. So यो diversity, equality and त्यसपछि यो inclusion को विषयमा चाहिँ banking sector मा how like it's working on like कसरी चाहिँ काम भइरहेछ? Okay. पहिला चाहिँ HR को कुराहरु नै the concept of HR and the HR domain should be there in the organization. HR को department हुनुपर्छ organization मा भन्ने concept नै थिएन. So time अनुसार बिस्तारै पछि advancement of technology अनि मान्छेको एउटा त्यो mindset मा पनि बिस्तारै के हुन थाल्यो भने even the smallest of the small companies that have started to feel the importance of HR. पहिला के हुन्थ्यो भने म्यानेजिङ डाइरेक्टरले नै स्यालेरी क्रेडिट गर्ने, म्यानेजिङ डाइरेक्टर भन्ने बित्तिकै उसले नै ओभरअल अर्गनाइजेसनको बारेमा उसले नै हेर्ने गर्थ्यो भने अब अहिले चाहिँ बिस्तारै त्यो प्याराडाइम शिफ्ट हुँदै गएको छ. फ्रम द ओल्डर टु द न्यू प्याराडाइम शिफ्ट, द इम्पोर्टेन्स अफ एचआर इज लाइक भेरी हाई नाउ. नट जस्ट बिगर कम्पनीज आर बिङ एबल टु adopt the practice of HR, but also the small companies, even the startups or SMEsहरूले पनि अब चाहिँ HR को प्र्याक्टिसेसहरु हामीले कम्प्लाई गर्नुपर्छ. HR भन्ने कन्सेप्ट लिएर आउनुपर्छ हैन र HR को यसको फंक्शनालिटी, यसको भनौं न यसको इम्पोर्टेन्सहरु चाहिँ मार्केटमा एकदमै धेरै हुँदै आएको छ. सो त्यो हिसाबले चाहिँ HR को भने नि मैले HR को कन्सेप्ट मात्र हैन कि HR लाई चाहिँ हामीले HR भन्ने डोमेन हुनुपर्छ र HR को थ्रुबाट नै पिपल डेभलपमेन्ट
हैन ह्युमन रिसोर्स प्लानिङ ह्युमन रिसोर्सले गर्नुपर्ने पोलिसिजहरूलाई कम्प्लाई गर्नुपर्ने कुराहरू त्यो कुराहरू चाहिँ अहिले धेरै बढ्दै आइरहेको छ त्यो हुन पनि आवश्यक थियो त्यो हुँदै आएको पनि छ र अर्को चाहिँ अघि तपाईँले मलाई सोध्नु भएको जस्तो द कन्सेप्ट अफ DEI डाइभर्सिटी इक्विटी एन्ड इन्क्लुसिभिटी हैन सो अब अघि भने जस्तै कुनै कम्पनीमा कुनै अर्गनाइजेसनमा सानो कम्पनीमा नम्बर अफ स्टाफ्सहरू कमै हुन्छ मिडियम साइज कम्पनीमा त्यही लेभलकै स्टाफ्सहरू हुन्छ साइज वाइज र ठुलो अर्गनाइजेसनमा नम्बर अफ स्टाफ्सहरू पनि धेरै नै हुने हुन्छ हैन सो यो चाहिँ कम्पनीको साइज र कम्पनीको पोर्टफोलियो अनुसार पनि म्याटर गर्ने कुरा हो तर इट्स भेरी इम्पोर्टेन्ट द्याट कम्पनी टुडे निड टु हेभ द कन्सेप्ट अफ डाइभर्सिटी इक्विटी एन्ड इन्क्लुसिभिटी नट जस्ट द्याट त्यो कन्सेप्ट हुनुपर्छ मात्र होइन कि त्यो कन्सेप्टलाई कम्प्लाई पनि गर्नु इम्पोर्टेन्ट छ कतिपय कम्पनीजहरूले दे हेभ बिन एबल टु एक्सेप्ट द डाइभर्सिटी भनेर पनि कास्ट कलर हैन तपाईँको रेस क्रिड विभिन्न कुराहरूमा विधाहरूमा गरेर पनि स्टाफहरूलाई अनबोर्ड गरिराख्नु भएको छ कम्पनीजहरूमा हुन्छ तर अर्को कुरा चाहिँ आर वी अल्सो बिङ एबल टु बिङ अवेर अबाउट द कन्सेप्ट अफ LGBTIQA+ कम्युनिटी हैन सो डाइभर्सिटी भन्ने बित्तिकै त्यो कुराहरू पनि आउँछ इट्स नट जस्ट अबाउट लाइक मेल एन्ड फिमेल वर्किङ इन द अर्गनाइजेसन बट अल्सो दि every gender needs to be a part of the organization जस्तो लाग्छ that's where we believe that change happens हैन सो त्यो भनेको अपर्च्युनिटिजको कुरा पनि आउँछ एक्सेप्टेन्सको कुराहरू पनि आउँछ सो इट्स भेरी इम्पोर्टेन्ट टु हेभ द पिपल फ्रम डिफ्रेन्ट सेक्टर्स कम टुगेदर एन्ड वर्क वेयर change can happen and where the prosperity can be seen in the organization, not just in the organization side but also from the people side. So diversity equity र inclusivity भनेको चाहिँ acceptance को कुरा हो के exactly it's not just about like terminology मा मात्र सीमित हुनु भएन it's also about like accepting the people from every nooks and corner from every background and not just accepting but also appreciating their ideas, appreciating the thought process, appreciating who they are as a person. त्यो कुरालाई पनि हामीले बुझ्न एकदम इम्पोर्टेन्ट छ and most of the organizations today are being able to accept it and I'm sure like few of the organizations जसले चाहिँ यो कुरालाई बुझिराख्नु भएको छ उहाँहरूले पनि इन नियर फ्युचर चाहिँ यसलाई कम्प्लाई गर्दै जानुहुन्छ भन्ने कुरा आई बिलिभ अन द्याट एक्ज्याक्टली यु एड्रेस अ भेरी एउटा पार्ट जुन चाहिँ यो चेन्जेसको कुराहरू सो वी इन नेपाली सोसाइटी वी हेभ बिन लिभिङ इन ट्रेडिसनल वेज भन्ने नि त सो चेन्ज भन्ने बित्तिकै वी काइन्ड अफ लाइक हेभ अ फियर इनसाइड के डर हुन्छ कि मान्छेले त्यही भएर हतपत चेन्ज गर्न खोजिराख्दैन परिवर्तन भन्ने बित्तिकै सोच्न थाल्छ मान्छेले बट देन परिवर्तनमा त्यसको पछाडि इज अ भेरी ब्युटिफुल के अरे ट्रान्सफर्मेसन अथवा त्यसको रिजल्ट भनौँ न त्यो चाहिँ मान्छेहरूले त्यति याद गरेर आउँदैन सो यु एड्रेस अ भेरी एउटा त्यो चेन्जवाला कुराहरूमा चाहिँ अफकोर्स लाइक जुन अहिले यो LGBTIQ को कुराहरू छ लाइक दिस पिपल्स आर अल्सो सो क्रिएटिभ होइन सो इफ दे गन अफर लाइक अफकोर्स दे गन लाइक राइज एन्ड साइन मोर एन्ड अल्सो अ कम्पनी जस्तो लाग्छ मलाई चाहिँ होइन ओके सो वी जस्ट वान्टेड टु नो लाइक योर पर्सेप्सन्स रिगार्डिङ द ब्याङ्किङ सेक्टर्समा कस्तो के छ भनेर होइन बट यु राइटली सेड एन्ड नट ओन्ली ब्याङ्क अर्को कम्पनीजहरूको बारेमा पनि होइन सो देयर इज एनदर क्वेसन पनि जसमा चाहिँ बिङ एन HR तिम्रो लागि एकदम फ्रुटफुल क्वेसन पनि हुनसक्छ यो किन भन्दाखेरि अहिलेको सिचुएसनमा चाहिँ यो डिजिटल ट्रान्सफर्मेसन्सका कुराहरू भइरहेको हुन्छ पोलिटिकल लिडर्स आर चेन्जिङ लाइक हुन्छ नि तिम्रो के पोलिसिज आर चेन्जिङ होइन अनि तिम्रो क्राइम्स एन्ड सुसाइडका कुराहरू पनि डे बाई डे इट्स काइन्ड अफ लाइक राइजिङ भनौँ न होइन रिसेन्टली पनि हामीले त्यो एउटा न्युज पनि सुनिहाल्यौँ एन्ड अल्सो अहिले इकोनोमिक एकदमै क्राइसिसका कुराहरू फाइनेन्सियल क्राइसिसका कुराहरू सो बिङ एन HR लाइक how do you really feel like you get to interact with a lot of employees or a lot of your co-workers so they're going to come with so many questions queries so how do you really tackle with those kind of questions you got my point right yeah okay यसमा चाहिँ like how I feel is पहिलाको time अनुसार especially after post COVID a lot of things are changing like I mean a lot of people they have vision to be in Nepal. Some of them they want to go abroad for the education, some of them they want to go abroad for in order to upgrade the financial status होला कोही मान्छे आफ्नो सोच हुन्छ बाहिरतिर जाने so definitely as a HR professional especially a part of the learning and development
कमिटीमा आफू एसोसिएट हुन पाउँदाखेरि प्लस when you get to interact with a lot of people within the organization also in outside the organization मैले एक्सपिरियन्स गरेको कुरा चाहिँ यो अहिलेको तिमीले कुरा गरे जस्तो क्राइसिस प्लस अहिलेको यो सिचुएसन अहिलेको अनस्टेबिलिटी र भोलिको के होला भन्ने खालको पनि कतिजनालाई अन्योल छ हैन सो त्यस कारणले गर्दाखेरि कतिजना मान्छेहरूले चाहिँ दे हेभ बीन यु नो टेकिङ देयर डिस्टेन्स टु गो अब्रॉड मेबी for the good of the family, for the sake of the family को लागि राम्रो हुनको लागि पनि गइरहेको हुन्छ तर whenever I get to interact with my colleagues, whenever I get to interact with people within and outside the banking industry, मान्छेलाई धेरै जनालाई मैले हेर्दाखेरि चाहिँ रुमलीको देख्छु के अलिकति कन्स्टेन्ट देखेर आउँदिन अनि उहाँहरूको थट प्रोसेस पनि कन्सिस्टेन्ट भएको मैले देख्दिनँ सबैजनाको होइन तर एभरेजमा भनौँ न होइन एभरेजमा हेर्दाखेरि चाहिँ सो किनकि सबैजना मान्छेको निड एन्ड रिक्वायरमेन्ट फरक हुन्छ कसैको सोसल अब्लिगेसन्स होला कसैको सोसल अब्लिगेसन्स धेरै होला कसैको फ्यामिली प्रेसर धेरै होला कसैको थोरै होला सो जस्तै कोही अनम्यारिड मान्छेको लागि उसको लागि फ्यामिलीसँग बसिराख्नु भएको छ भने उसको निड त्यति धेरै नहुन सक्छ आई मिन लाइक फ्यामिलीलाई हेर्नुपर्ने सबै कुरा गर्नुपर्ने कम हुनसक्छ भने कतिपयको लागि चाहिँ फ्यामिलीको रेस्पोन्सिबिलिटी नै आफूले लिइरहेको हुन्छ भने उसको लागि अब्लिगेसन्स धेरै हुनसक्छ होइन सो इट एन्टायरली डिपेन्ड्स अन वान इन्डिभिजुअल केसेसमा नै फरक हुन्छ तर धेरैभन्दा धेरै मैले बुझ्दाखेरि चाहिँ मान्छेहरूलाई लाइक पे स्केल कहिलेकाहीँ चाहिँ अब इन्फ्लेसन बढिरहेको हुन्छ इन्फ्लेसन बढिरहेको केसमा चाहिँ पे राइज चाहिँ भयो भने राम्रो हुन्थ्यो भन्ने कुरा धेरैको कन्सर्न भइरहेको हुन्छ कहिलेकाहीँ चाहिँ लाइक अब स्पेसली अहिले a lot of banks are going into merger and acquisitions. Definitely I'm not an expert in this field but as a part of the banking industry or as a part of the progressive organization मैले चाहिँ के देख्छु भने what will happen after merger, what about my growth, what about like will I be a part of the same industry, will I be a part of the same organization भन्ने खालको कुराहरू पनि आइरहेको हुन्छ अनि अर्को चाहिँ ट्रान्सफरको कुराहरू पनि आइरहेको हुन्छ जस्तै कोही मान्छे एउटा ठाउँमा बसिरहेको छ भने एउटा ब्रान्चमा बसेर काम गरिराख्नु भएको छ फर इक्जाम्पल मानिलिउँ कि मेलम्चीमा काम गरिराख्नु भएको छ भने उहाँलाई अर्को ठाउँमा ट्रान्सफर गरिदिने हो कि टाढाको ठाउँमा ट्रान्सफर गरिदिने हो कि वाट अबाउट माई फ्यामिली भन्ने खालको कुराहरू पनि आउन सक्छ सो त्यो खालको कुराहरू चाहिँ अहिले धेरै आइरहेको छ स्पेसली आफ्टर मर्जरको कुरा स्पेसली companies where they're going into merger and acquisitions, what will happen post merger भन्ने खालको कुराहरुमा त्यहाँ आइरहेको हुन्छ अब कोभिडको टाइम पछि चाहिँ धेरैजना मान्छेहरुलाई साइकोलोजिकली पनि they were disturbed and even some of them like they may be disturbed पनि हुन सक्छ यो कोभिडको क्राइसिसले गर्दाखेरि पनि सो सबै कुरालाई हेर्दाखेरि like I see people not being able to focus in their work at times because of like the crisis, because of the family problems, because of the responsibility that they are supposed to take. So अघि मैले भनिहालेँ it depends on person to person तर धेरै हेर्दाखेरि चाहिँ अहिलेको केसमा चाहिँ a lot of people they want to go abroad because of the reasons that I already mentioned before हैन सो म जहिले पनि उहाँहरुसँग कुरा गर्दाखेरि चाहिँ चिया गफ गर्दाखेरि or over the lunch कुराहरु गर्दाखेरि चाहिँ सोच्छु उहाँलाई तपाईहरुको मेबी अब्लिगेशन्सहरु हुन सक्छ फ्यामिली भएको मान्छेको अब्लिगेशन्स धेरै हुन सक्छ फ्यामिली नभइसकेको मान्छेको आई मिन लाइक विवाहमा नपरिसकेको मान्छेहरुको अब्लिगेशन्स कम हुन सक्छ सो उहाँहरुसँग कुरा गर्दाखेरि पनि व्हाई डु यु वान्ट टु गो बाहिर हैन त आफुले क्वेशन सोध पहिला अर तिमी नेपालमा बस्ने हो भने हाउ डु यु सी योरसेल्फ एक्ज्याक्टली यहाँ बस्ने बाहिर जाने म भन्दिन तर व्हाई डु यु वान्ट टु टेक दैट डिसिजन त्यो पहिला सोध्न इम्पोर्टेन्ट हुन्छ not just that you want to go abroad just because your friends and family are going and they're migrating there for a good त्यसको लागि मात्र हैन why do you want to go outside why do you want to stay in Nepal why do you want what kind of work that you want to do in the Nepalese community exactly हैन तिम्रो आफ्नो डोमेनमा तिम्रो आफ्नो एक्सपर्टिज अनुसार तिमी you are the expert in the making मा तिमी के गर्न सक्छौ त कस्तो खालको कन्ट्रिब्युसन्स गर्न सक्छौ एकदम एक्सपर्ट तरिकाले कन्ट्रिब्युट गर्न नसके तापनि तिम्रो आफ्नो पार्टबाट त कन्ट्रिब्युट गर्न सक्छौ होला नि त म भन्दा कति धेरै अब्बल मान्छेहरु हुनुहुन्छ हैन धेरै नै हुनुहुन्छ भन्छु हैन बैंकिङमा होला एजुकेसन सेक्टरमा होला I've got so much of things to learn from them but at the same time मैले मेरो आफ्नो सिकेको एक्सपिरियन्सबाट पनि there is so much of things that I can contribute I can give back I can educate people त्यो पनि त हुन सक्छ होला नि त सो त्यो कुराहरु चाहिँ बुझ्न एकदमै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ Okay, all right. So, जस्तै तिमीले यो कुरामा आफ्नो अर्को एउटा कुरा थपे जस्तै बाहिरको कुराहरु हैन शाश्वतलाई जस्तै बाहिर जाउँ
नेपालमा किन केही कामै छैन नेपालमा हैन नेपालमा बसेर केही भइ नै रहेको छैन जस्तो खालको त्यो फिल भयो भएन र अहिलेको कन्टेक्स्टमा कसैले के हुन्छ नि अफर गरौ बाहिर जाने अफर गरौ नि सासू जान्छ जाँदैन के छ मलाई देवेश तिमीले सोधे जस्तो I have been asked with this question a lot of times and it's very obvious because of the current trend and the situations where people are living in the country and going abroad, especially people from our generation, people from our age group. They want to go abroad for a good, for the education purpose, for the, to uplift the financial status, to see or to bring some kind of more smiles on the family faces ko kuraharu huna sakcha hola. So I've been asked with this question from my cousins, from my extended family, also from the people like you who invites me for the interview, हैन. So यसमा चाहिँ मलाई कस्तो लाग्छ भने me as a person I always have been asking question, WH question भन्छ नि. Am I happy in my career? Number 1. Number 2, am I living a very peaceful life? हैन. त्यो कहिलेकाहीँ स्ट्रेस, कहिलेकाहीँ त्यो डिग्रेडेड फिल हुने, कहिलेकाहीँ त्यो एकदम आफूलाई गर्न खोजेको कुराहरू आफूले नपाउँदाखेरि एकदम should I stop now भने जस्तो त्यो जसलाई पनि हुन्छ. तर what is important is to not give up on your dreams. Exactly. To see that where do you see yourself in next few years. Exactly. To visualize गर्न पनि important हुन्छ. र अर्को चाहिँ मैले तिमीलाई भने जस्तो whether I plan to stay in Nepal or go outside for any kind of reasons, I ask myself why, हैन. सो नेपालमा म बसिरहेको कारण पनि त्यो WH क्वेसनको मैले आन्सर पाएर अहिलेसम्म बसिरहेको हो. No, my concern is like जस्तै people are leaving Nepal, they have their own obligations and reasons, but then again यदि हामी नै जाने हो भने यो देशमा रहनेको र बनाउने कसले जस्तो फिल हुन्छ के हैन. र अर्को कुरा भनेको चाहिँ जस्तै बाहिर जानको लागि सजिलो छ तर त्यस्तो सजिलो पनि छैन. You got to invest a lot of stuff with time, effort, money, हैन. लास्टमा गएर त्यो पनि अब लाइक लिमिट भइदिन्छ हैन. देयर इज अनदर स्टेप्सहरु हैन. सबै स्टेप्सहरु फलो गर्न पीपल आर रेडी. त त्यो त्यत्रो इन्टरभल अफ लाइक हुन्छ नि देयर काइन्ड अफ के भन्छ त्यो इन्भेस्टमेन्ट चाहिँ नेपालमै बस्नको लागि अथवा नेपालमै के गर्छु भन्ने एउटा त्यो सोच डेभलप गर्नको लागि चाहिँ वाइ पिपल आर ल्याकिङ अन इन्भेस्टिङ जस्तो फिल हुन्छ कि हैन. किनभने सी लाइक अब US जान्छु भन्यो भने यु गट इन्भेस्ट लाइक 10 to 15 lakhs. Just imagine like 10 to 15 lakhs you are investing in doing something work. हैन कि व्यवसायमा तिमी लगानी लाउँदैछौ. माइट बी एक दुई वर्षको ड्युरेसनमा यु आर नट गेटिङ रिजल्ट. तर तिमी त्यहाँ गएर 4 वर्ष पढेर नेपालमा आउँदाखेरि कन्टेक्स्टमा जुन तिम्रो त्यो 4 वर्षको मेहनत छ त्यो 4 वर्षमा त तिम्रो यो व्यवसाय त कहाँ पुग्छ नि त हैन. आफ्नै देशमा 5 जनाबाट 6 जनाको के अरे 5 जनाबाट 15 जना 20 जनाको स्टाफ मेम्बरमा पुग्छ कि. सो पिपल आर लाइक काइन्ड अफ लुजिङ त्यो एउटा भिजन पनि जस्ट बाहिर जान्छु भन्ने मात्रै छ हैन. ओके, सो वी आर एट द एन्ड अफ द सो पनि हैन. सो आई जस्ट वान्टेड टु ह्याभ सम क्याजुअल टक्स विथ यु हैन. सो इन अ डिफ्रेन्ट वेज हुन्छ नि डिफ्रेन्ट कन्टेन्टमा हैन. सधैँ एउटै कुरा मात्रै अलरेडी यु आर राइजिङ एन्ड साइनिङ सासो यु आर डुइङ फ्यान्टास्टिक जब हैन. एन्ड आई जस्ट लभ इन्भाइटिङ यु इन माई सो हैन. अपकमिङमा फेरि पनि सासूलाई बोलाउन पाऊँ हैन. सासूले खतरा काम गराएको छ अझै भन्ने कुरा. ओके, सो लास्ट एउटा सानो क्वेसन जसमा चाहिँ यु क्यान क्विकली एन्सर पनि हैन. जस्तै what do you just prioritize, like being a leader or manager? What do you just say? Definitely a leader. Definitely a leader, because a leader is someone who not just know what he or she is doing, but also help someone empower, someone see what they can be as a person. उहाँहरुको अरु मान्छेलाई पनि भिजुअलाइज गराएर उहाँहरुको ड्रिम्सलाई रियालिटीमा कन्भर्ट गर्ने काम चाहिँ मद्दत पुर्याउने काम चाहिँ लिडरले गर्छ. अ लिडर इज अ मेन्टर एज वेल. अ लिडर इज समवन इज अ बर्निङ टर्च हु एलिमिनेट्स द लाइफ्स अफ मेनी पिपल. सो डेफिनेटली लिडर मोर देन अ म्यानेजर. Thank you so much, Saswat, and we wish you for a successful leader. As you can see, like you has been leading, a lot of stuff, man. Say, thank you for your time, and yes, as you hamro आधी घण्टाको show भएकोले गर्दाखेरि चाहिँ we must have to stop यहाँनिर पनि हैन. But then again, जानुभन्दा अगाडि त्यस्तो केही few words केही share गर्नु मन छ भने please. Okay. First of all, thank you very much, Rolling Plans and Rise and Shine show, for having me, especially Devesh and the entire crew members of the show. I really enjoyed it. I didn't feel like half an hour just went by etike. Exactly. We really had a good conversation, and we really had some important discussions, or the conversation that is
the need of an hour, especially when people are leaving country. Some of them they have experimentally proven in Nepal as a professional, as an entrepreneur, or in any domain, हैन. So मान्छेले गरिराख्नु पनि भएको हुन्छ आफ्नो आफ्नो सेक्टर्समा आफ्नो आफ्नो एक्सपर्टिजलाई बुझेर उहाँले कन्ट्रिब्युट गरिराख्नु भएको हुन्छ. सो व्हाट आई फिल इज लाइक अघिको कुरालाई थोरै मैले कन्टिन्यू गर्दाखेरि चाहिँ life is a journey. I think you should be able to enjoy it. Definitely there is highs and there is lows in life. More importantly, like you should be able to know and feel as to what you are doing. Are you happy as a person? Jati amount तपाईले कमाए पनि or जति तपाईले जे गर्नुभयो पनि, the important thing that you should not forget is how happy you are as a person, how happy your family is, how happy your circle is, how happy your community is, how happy this country can be is, हैन. So त्यो कुराहरु एकदम बुझ्न इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ. Because अरूको देखासेखी गरेर गर्ने भन्दा पनि how can I be better than I was yesterday. मैले हिजोभन्दा आज बेटर कसरी गर्दै जाने, आजभन्दा भोलि मैले बेटर कसरी गर्दै जाने, त्यो एकदम इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ. सो फेरि पनि thank you very much for having me, and I've been seeing you rising and shining in your own ways and wishing you all the best in your near future as well. Thank you very much for having me. I really need that. Thank you so much, Saswat, and thank you every viewers. अनलाइनको भिडमा एउटा छुट्टै पहिचान र तथ्यपरक समाचार सहित अर्थरोजगार.com. देशको अर्थतन्त्र साना हुन् वा ठुला, औद्योगिक हुन् वा घरेलु, सबै हाम्रो प्राथमिकतामा. वैदेशिक रोजगारीका व्यथितिमाथि सिधा अनि खरो प्रश्न, सटीक र तार्किक ढङ्गले तपाईका हरेक जिज्ञासाको उत्तर खोज्नेछौँ. मात्र अर्थरोजगार.com मा. तपाईले हामीलाई www.अर्थरोजगार.com र फेसबुकमा र ट्विटरमा एकैसाथ पढ्न र हेर्न सक्नुहुनेछ.